भेदभाव विरुद्धको हक धारा 24। सम्पत्तिको हक धारा 25। सम्पत्तिको हक धारा 25। धार्मिक स्वतन्त्रताको हक धार्मिक स्वतन्त्रताको हक धारा 26। सूचनाको हक सूचनाको हक धारा 27। सूचनाको हक धारा 27। गोपनीयताको हक धारा 28। गोपनीयताको हक धारा 28। शोषण विरुद्धको हक गोपनीयताको हक धारा 28। शोषण विरुद्धको हक धारा 29। शोषण विरुद्धको हक धारा 29। स्वच्छ वातावरणको हक धारा 30। स्वच्छ वातावरणको हक धारा 30। शिक्षा सम्बन्धी हक शिक्षा सम्बन्धी हक धारा 31। नेक्स्ट भाषा तथा संस्कृतिको हक धारा 32। भाषा तथा संस्कृतिको हक धारा 32। रोजगारीको हक धारा 33। रोजगारीको हक धारा 33। श्रमको हक धारा 34। स्वास्थ्य सम्बन्धी हक श्रमको हक धारा 34। स्वास्थ्य सम्बन्धी हक धारा 35। खाद्य सम्बन्धी हक धारा 36। आवासको हक धारा 37। महिलाको हक धारा 38। महिलाको हक धारा 38। नेक्स्ट बालबालिकाको हक धारा 39। बालबालिकाको हक धारा 39। दलितको हक धारा 40। धारा 40। ज्येष्ठ नागरिकको हक धारा 41। सामाजिक न्याय सम्बन्धी हक 37। आवासको हक 38। महिलाको हक सामाजिक न्याय सम्बन्धी हक। नेक्स्ट सामाजिक सुरक्षाको हक धारा 43। सामाजिक सुरक्षाको हक धारा 43।
सामाजिक सुरक्षाको हक धारा 43, उपभोक्ताको हक धारा 44, देश निकाला विरुद्धको हक धारा 45, ल संवैधानिक उपचारको हक धारा 46, देश निकाला विरुद्धको हक धारा 45, ल धारा 40 मा दलितको हक धारा 40 मा दलितको हक है त। ल अब अगाडि बढौं साथीहरु। धारा 46 संवैधानिक उपचारको हक अर्को नेक्स्ट टपिक्समा लेख्नुस्। नेपालको संविधानमा थप भएका मौलिक हकहरू भनेर लेख्नुस्। त्यहाँ को साथीले क्वेशन सोध्नु भएको छ। नेपालको संविधानमा थप भएका मौलिक हकहरू, अन्तरिम संविधान भन्दा यो संविधानले थप गरेका मौलिक हकहरू है त। ल फर्स्ट बुलेटमा लेख्नुस्। सम्मानपूर्वक बाँच्न पाउने हक धारा 16, सम्मानपूर्वक बाँच्न पाउने हक धारा 16। नेक्स्ट अपराध पीडितको हक धारा 21, अपराध पीडितको हक धारा 21। भाषा तथा संस्कृतिको हक धारा 32। स्वास्थ्य सम्बन्धी हक धारा 45 के भन्छ 35, स्वास्थ्य सम्बन्धी हक धारा 35। खाद्य सम्बन्धी हक धारा 36, खाद्य सम्बन्धी हक धारा 36। आवासको हक धारा 37, दलितको हक धारा 40। ज्येष्ठ नागरिकको हक धारा 41, ज्येष्ठ नागरिकको हक धारा 41। दलितको हक धारा 40, ज्येष्ठ नागरिकको हक धारा 41। सामाजिक सुरक्षाको हक धारा 43, सामाजिक सुरक्षाको हक धारा 43। उपभोक्ताको हक धारा 44। ल अर्को नेक्स्ट टपिक्समा लेख्नुस्। अब सम्मानपूर्वक बाँच्न पाउने हक भनेर लेख्नुस्। सम्मानपूर्वक बाँच्न पाउने हक भनेर टपिक्स लेख्नुस् है त। नेपालको संविधान फर्स्ट बुलेटमा लेख्नुस्। नेपालको संविधानको भाग 3 धारा 16 मा नेपालको संविधानको भाग 3 धारा 16 मा सम्मानपूर्वक बाँच्न पाउने हक बारे उल्लेख गरिएको
छ सम्मानपूर्वक बाँच्न पाउने हक बारे उल्लेख गरिएको छ जुन ध्याय अनुसार छ, जुन ध्याय अनुसार छ। एकमा लेख्नुस् प्रत्येक व्यक्तिलाई सम्मानपूर्वक बाँच्न पाउने हक हुने, प्रत्येक व्यक्तिलाई सम्मानपूर्वक बाँच्न पाउने हक हुने। दुईमा लेख्नुस् कसैलाई पनि मृत्युदण्डको सजाय दिने गरी कानुन नबनाइने, कसैलाई पनि मृत्युदण्डको सजाय दिने गरी कानुन नबनाइने, मृत्युदण्डको सजाय दिने गरी कानुन नबनाइने। नेक्स्टमा लेख्नुस् ठीक छ। अब हाम्रो चाहिँ प्रत्येक व्यक्तिलाई के छ, सम्मानपूर्वक चाहिँ बाँच्न पाउने हक छ। यो व्यक्तिलाई, नागरिकलाई मात्रै पनि होइन, चाहिँ तपाईको नागरिक पनि व्यक्ति पनि दुईटैलाई। नागरिक र व्यक्तिमा अलिकति फरक हुन्छ। जस्तो नागरिकले चाहिँ तपाईको नागरिकता प्राप्त गरेको हुन्छ, कानुनले तोकेका अधिकार र दायित्वहरू पूरा गरेको हुन्छ भने तपाईको व्यक्तिले चाहिँ के गरेको हुन्छ, चाहिँ तपाईको केही अधिकारहरू तपाईको प्राप्त गरेको हुन्छ। कुरा बुझ्नुभयो। अब अर्को नेक्स्टमा लेख्नुस् स्वतन्त्रताको हक भनेर लेख्नुस्। स्वतन्त्रताको हक नेपालको संविधानको भाग 3 धारा 17 मा स्वतन्त्रताको हक बारे उल्लेख गरिएको छ। कानुन बमोजिम बाहेक कुनै पनि व्यक्तिलाई भाग 3 धारा 17 मा स्वतन्त्रताको हक बारे उल्लेख गरिएको छ। कानुन बमोजिम बाहेक, त्यसैमा है कन्टिन्यू, कानुन बमोजिम बाहेक कुनै पनि व्यक्तिलाई वैयक्तिक स्वतन्त्रताबाट, वैयक्तिक भनेको व्यक्तिगत भनेको, वैयक्तिक स्वतन्त्रताबाट वञ्चित नगरिने, कुनै पनि व्यक्तिलाई वैयक्तिक स्वतन्त्रताबाट वञ्चित नगरिने तथा प्रत्येक नागरिकलाई द्याएको स्वतन्त्रता हुने, प्रत्येक नागरिकलाई द्याएको स्वतन्त्रता हुने। विचार र अभिव्यक्तिको स्वतन्त्रता, विचार र अभिव्यक्तिको स्वतन्त्रता, बिना हात हतियार शान्तिपूर्वक भेला हुने स्वतन्त्रता, बिना हात हतियार शान्तिपूर्वक भेला हुने स्वतन्त्रता। नेक्स्ट राजनीतिक दल खोल्ने स्वतन्त्रता, राजनीतिक दल खोल्ने स्वतन्त्रता। नेक्स्ट संघ र संस्था खोल्ने स्वतन्त्रता, संघ र संस्था खोल्ने स्वतन्त्रता। नेक्स्ट नेपालको कुनै पनि भागमा
नेपालको कुनै पनि भागमा आवत जावत र बसोबास गर्ने स्वतन्त्रता नेपालको कुनै पनि भागमा आवत जावत र बसोबास गर्ने स्वतन्त्रता नेक्स्ट नेपालको कुनै पनि भागमा पेशा रोजगार गर्ने उद्योग गर्ने व्यापार तथा व्यवसायको स्थापना गर्ने स्वतन्त्रता हुने व्यापार तथा व्यवसायको स्थापना गर्ने स्वतन्त्रता हुने। नेक्स्ट पोइन्टमा लेख्नुस् माथि उल्लेखित स्वतन्त्रताका हकहरूमाथि राज्यले आवश्यक र उचित कानुन बमोजिम लेख्नुस् त कानुन बमोजिम आवश्यक र उचित कानुन बमोजिम आवश्यक र उचित प्रतिबन्ध लगाउन सक्ने व्यवस्था धारा 17 कै विभिन्न उपधाराहरूमा उल्लेख गरिएको छ। धारा 17 कै विभिन्न उपधाराहरूमा उल्लेख गरिएको छ। अर्को नेक्स्टमा लेख्नुस् यो हकमाथि सङ्कटकालमा आंशिक रूपमा प्रतिबन्ध लाग्छ। यो हकमाथि सङ्कटकालमा आंशिक रूपमा प्रतिबन्ध लाग्छ। अर्को नेक्स्ट टपिक्समा लेख्नुस् समानताको हक भनेर लेख्नुस्। ठिक छ यहाँसम्म? ठिक छ भने ठिक छ भन्ने हो, ठिक छैन भने ठिक छैन भन्नुहोस्। थप परिमार्जन गरेका मौलिक हकहरूको बारेमा अब यो भनिसकियो। अब 10 वटा हकहरू चाहिँ लेखिया छ। अब त्यसलाई चाहिँ केही व्याख्या गर्नुपर्ने कुराहरू केही छैन। अब अलि स्लो भन्नुभएको छ, स्लो भन्नेका त कुरै छैनन्। तपाईँले आफ्नो स्पिड बढाउन पर्छ चाहिँ, तपाईँले अब त्यो कुरामा कम्प्रोमाइज हुन्न। सबै हकहरू लेख्नुपर्छ भन्नुभएको छ चाहिँ सबै लेख्नु पर्दैन। ल स्लो भन्नेलाई चाहिँ फास्ट गराउनु पर्यो, अरू कुराहरू छैन। ल अब अगाडि बढौँ है त। समानताको हक भनेर लेख्नुहोस्। नेपालको संविधानको भाग 3 धारा 18 मा समानताको हक बारे व्यवस्था गरिएको छ। समानताको हक बारे व्यवस्था गरिएको छ। अर्को नेक्स्ट बुलेटमा लेख्नुहोस् सबै नागरिक कानुनका दृष्टिमा समान हुने, सबै नागरिक कानुनका दृष्टिमा समान हुने, कसैलाई पनि कानुनको समान संरक्षणबाट
वञ्चित नगरिने। नेक्स्टमा लेख्नुस्। सामान्य कानुनको प्रयोगमा धर्म, जात, जाति जस्ता कुनै पनि आधारमा भेदभाव नगरिने। सामान्य कानुनको प्रयोगमा धर्म, जात, जाति, लिङ्ग जस्ता कुनै पनि आधारमा भेदभाव नगरिने। नेक्स्ट, राज्यले नागरिकहरूका बीच जात, जाति, भाषा, धर्म जस्ता कुनै आधारमा भेदभाव नगर्ने। कुनै आधारमा भेदभाव नगर्ने। नेक्स्टमा लेख्नुस्। सामाजिक र सांस्कृतिक दृष्टिले पिछडिएका महिला, दलित, आदिवासी जनजाति जस्ता वर्ग क्षेत्रका नागरिकको संरक्षण, सशक्तिकरण र विकासका लागि कानुन बमोजिम विशेष व्यवस्था गर्न सकिने। कानुन बमोजिम विशेष व्यवस्था गर्न सकिने। नेक्स्टमा लेख्नुस्। समान कामका लागि लैङ्गिक आधारमा पारिश्रमिक तथा सामाजिक सुरक्षामा भेदभाव नगरिने। लैङ्गिक आधारमा पारिश्रमिक तथा सामाजिक सुरक्षामा भेदभाव नगरिने। नेक्स्ट, पैतृक सम्पत्तिमा लैङ्गिक भेदभाव बिना सबै सन्तानको समान हक हुने। नेक्स्ट बुलेटमा लेख्नुस्। समानताको हकमाथि संकटकालको अवस्थामा पनि प्रतिबन्ध लगाउन सकिँदैन। समानताको हकमाथि संकटकालको अवस्थामा पनि प्रतिबन्ध लगाउन सकिँदैन।
नेक्स्ट टपिक्समा लेख्नुहोस् संवैधानिक उपचारको हक भनेर लेख्नुहोस्। संवैधानिक उपचारको हक। संवैधानिक उपचारको हक नेपालको संविधानको धारा 46 मा नेपालको संविधानको धारा 46 मा संवैधानिक उपचारको हक सम्बन्धी व्यवस्था संवैधानिक उपचारको हक सम्बन्धी व्यवस्था उल्लेख गरिएको छ। संवैधानिक उपचारको हक सम्बन्धी व्यवस्था उल्लेख गरिएको छ। अर्को नेक्स्ट नेपालको संविधानको भाग 3 मा उल्लेखित नेपालको संविधानको भाग 3 मा उल्लेखित मौलिक हकको प्रचलन गराउन मौलिक हकको प्रचलन गराउनका लागि मौलिक हकको प्रचलन गराउनका लागि सर्वोच्च अदालत तथा उच्च अदालतमा सर्वोच्च अदालत तथा उच्च अदालतमा रिट दायर गर्न सकिने रिट दायर गर्न सकिने। अर्को नेक्स्ट बुलेटमा लेख्नुहोस् मौलिक हकको प्रचलन गराउन मौलिक हकको प्रचलन गराउन मौलिक हकको प्रचलन गराउन सर्वोच्च अदालत वा उच्च अदालतले सर्वोच्च अदालत वा उच्च अदालतले बन्दी प्रत्यक्षीकरण परमादेश बन्दी प्रत्यक्षीकरण परमादेश उत्प्रेषण प्रतिषेध अधिकार परीक्षा लगायत अन्य उपयुक्त आदेश जारी गर्न सक्ने अन्य उपयुक्त आदेश जारी गर्न सक्ने असाधारण अधिकार हुने अन्य उपयुक्त आदेश जारी गर्न सक्ने असाधारण अधिकार हुने। ल अब अर्को नेक्स्ट चाहिँ टपिक्समा लेख्नुस् तपाईहरुले भोलिको लागि क्वेशन होमवर्क भनेर लेख्नुस्। ठीक छ ओके छ भने अगाडि बढौं अब। ल ओके है त ल ठीक छ विष्णु सरोज ल भोलिको लागि होमवर्क है त ल सर र क्वेशन टिप्नुस्। नेपालको संविधान अनुसार न्याय सम्बन्धी हक बारे प्रश्न पार्नुहोस्। नेपालको संविधान अनुसार न्याय सम्बन्धी हक बारे प्रश्न पार्नुहोस्। कोष्टकमा चाहिँ धारा 20 भनेर लेख्नुस्। यसको उत्तर कहाँ छ भन्दा धारा 20 मा छ। अर्को नेक्स्टमा लेख्नुस्
धार्मिक स्वतन्त्रताको हक बारे प्रश्न पार्नुहोस्। धार्मिक स्वतन्त्रताको हक बारे प्रश्न पार्नुहोस्। कोष्टकमा लेख्नुहोस् धारा 26 भनेर लेख्नुहोस्। धारा 26 सूचनाको हक बारे संक्षेपमा चर्चा गर्नुहोस्। सूचनाको हक बारे संक्षेपमा चर्चा गर्नुहोस्। धारा 27 नेक्स्ट स्वास्थ्य सम्बन्धी हक बारे प्रश्न पार्नुहोस्। स्वास्थ्य सम्बन्धी हक बारे प्रश्न पार्नुहोस्। नेक्स्टमा लेख्नुहोस् नेपालको संविधान अनुसार महिलाको हक बारे नेपालको संविधान अनुसार महिलाको हक बारे प्रश्न पार्नुहोस्। 26 मा धार्मिक स्वतन्त्रताको हक थियो। नेपालको संविधान अनुसार महिलाको हक बारे प्रश्न पार्नुहोस्। अर्को नेक्स्टमा लेख्नुहोस् सामाजिक न्यायको हक सम्बन्धमा सामाजिक न्यायको हक सम्बन्धमा नेपालको संविधानमा सामाजिक न्यायको हक सम्बन्धमा नेपालको संविधानमा रहेका व्यवस्थाहरू उल्लेख गर्नुहोस्। सामाजिक न्यायको हक सम्बन्ध धारा 42। अर्को लास्ट र एकदमै भेरी मोस्ट इम्पोर्टेन्ट क्वेसन लेख्नुहोस्। आजको लागि लास्ट एन्ड भेरी इम्पोर्टेन्ट क्वेसन है त। भनौ भने ओके कमेन्ट गर्नु होला, नभए म भन्दिनँ। नलेख्ने लेख्ने हो, नलेख्ने भन्दा नि ओके, लेख्ने भन्दा नि ओके। अब तपाईहरु चाहिँ कसरी चाहिँ थाहा पाउनु। ल लेख्नुहोस् है त। नेपालको संविधान अनुसार संकटकालीन अवस्थामा नेपालको संविधान अनुसार संकटकालीन अवस्थामा पूर्ण रूपमा निलम्बन हुने आंशिक रूपमा निलम्बन हुने एवं निलम्बन नहुने मौलिक हकहरूको सूची तयार गर्नुहोस्। ल कोष्टकमा उत्तर धारा 273 भनेर लेख्नुहोस्। उत्तर धारा 273 भनेर लेख्नुहोस्। ल कसैका केही कमेन्ट छन् भने अलिअलि चाहिँ कमेन्ट गरौँ। अब गणेश बोहराले फोन नम्बर लेख्नु भएको छ, मैले तपाईको फोन नम्बर देखेँ है। अरु इमेल भन्नुभएको छ, मेरो इमेलको सन्दर्भमा चाहिँ तपाईहरुले चाहिँ मेरो इमेलको सन्दर्भमा चाहिँ आछ। सर यो धारा चाहिँ किन चाहिँ भनेको हो भन्नुभएको छ, त्यो उत्तर हेरेर तपाईलाई लेख्न भन्नुभएको छ। मेरो इमेल भन्नुभएको छ। अब अर्को चाहिँ तपाईको थ्यांक यू सो मच, क्लास एकदम चाहिँ बुझिएको छ।